नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। आज फेरि म तपाईहरु सामु माघे संक्रान्ति स्पेशल पुस्तकारीको रेसिपी लिएर आइसकेकी छु। यो रेसिपीलाई अन्तिमसम्म हेरिदिनु होला। पुस्तकारी बनाउन मैले एउटा प्यान हिट गरेर त्यसमा बटर राखेकी छु। यसको टेम्परेचर चाहिँ अलि लो नै राख्नु होला। बटरलाई हल्का मेल्ट भइसकेपछि चाहिँ अब यसमा म दूध एड गर्दैछु। त्यसमा मैले राखे सक्खर। अब सक्खरलाई चाहिँ यो दूधमा राम्रोसँग मेल्ट हुन दिनुपर्छ। हेर्नुस् त हाम्रो सक्खर चाहिँ राम्रोसँग मेल्ट भइसकेको छ। सक्खर राम्रोसँग पाकिसकेपछि चाहिँ अब यसमा म खुवा राख्दैछु। खुवालाई पनि सक्खरमा मजाले मिलाएर सबै मेल्ट हुन दिनुपर्छ। हेर्नुस् त हाम्रो सक्खर रेडी भइसकेको छ। यसमा खुवा पनि राम्रोसँग मेल्ट भइसकेको छ। अब यसमा म भुटेर पिनेको बदाम राख्दैछु। त्यसपछि म नरिवलको धुलो पनि राख्दैछु। यसमा यो सबै हालेर यो मिक्सरलाई राम्रोसँग चलाउने एकचोटी। यो चाहिँ अलि बाक्लो बाक्लो हुँदै गइराखेको छ। दुधको पानी सुकेर यो सेट हुन आँटिसकेको छ। यसलाई चाहिँ मैले एउटा प्लेटमा बटरले ग्रिज गरेर यो मिक्सरलाई चाहिँ यसमा खनाउँदैछु। यसलाई चाहिँ पन्युले राम्रोसँग फिजाएर यसलाई चाहिँ एकछिन सेलाउन दिनुपर्छ हामीले। हेर्नुस् त हाम्रो यो मिक्सर चाहिँ अलि सेट हुन थालिसकेको छ। अब पुस्तकारीलाई कस्तो सेप दिने हो त्यो अनुसार तपाईले बनाउन सक्नुहुन्छ। म चाहिँ यस्तो पेडा जस्तो सेप दिँदैछु। पहिला गोलो बल बनाएर अनि बुढी औँलाले थिचेर यसलाई पेडा जस्तो सेप दिएँ मैले। त्यसै गरी मैले सबै पुस्तकारी रेडी गरिसकेकी छु। हेर्नुस् त हाम्रो यो पुस्तकारी कस्तो मजाले सेट भइसकेको छ। तपाईहरु पनि यसै गरी पुस्तकारी बनाएर आफ्नो फ्यामिलीसँग संक्रान्ति इन्जोय गर्नुहोला र मेरो भिडियोलाई लाइक शेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। मेरो च्यानललाई यसै गरी माया गरिदिराख्नु होला। थ्यांक यू।